नमस्कार अनि हार्दिक स्वागत छ दर्शकमण्डली कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। भारतीय लोकसभा चुनावी परिणामले पुनः नरेन्द्र मोदीलाई नै प्रधानमन्त्रीमा निरन्तरता दिने खालका आकलनहरू भइरहेका छन्। चुनाव पछिका प्रक्षेपणहरू सत्य भएमा उनी नै प्रधानमन्त्री हुने लगभग निश्चित छ। शक्ति राष्ट्रको रूपमा उदय भइरहेको भारतको सत्तामा पुनः नरेन्द्र मोदी नै आएमा यसले छिमेकी राष्ट्रहरूमा पार्ने प्रभाव कस्तो होला? आज हामी यसै विषयमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका जानकार अरुण सुवेदी। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य डाक्टर दीपक प्रकाश भट्ट र त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्राध्यापक डाक्टर प्रमोद जयसवाल। स्वागत छ यहाँ तीनैजनालाई। धन्यवाद। सुरुवात म अरुण सुवेदीज्यू तपाईबाट गरौँ। यो संसारभरका अधिकांश मिडियाहरूको आकलन चाहिँ भारतमा पुनः नरेन्द्र मोदी नै प्रधानमन्त्रीको रूपमा उदय हुने भनेर टिप्पणीहरू भइरहेका छन्, आकलन भइरहेका छन्। तपाईँको आकलन पनि त्यसैमा ठिक हो भन्ने छ कि अलिक फरक छ? होइन, म त त्यस्तो सेफोलोजिस्ट पनि होइन एक हगि, र भारतको निर्वाचनलाई सर्वे नै गरेर बसेको मान्छे पनि होइन, र मेरो व्यावसायिकताले पनि त्यो दिँदैन। मैले पनि तपाईँले जे मिडिया हेर्नुहुन्छ त्यही मिडिया भएर हेरेर आफ्नो धारणा बनाउने हो। अहिले चाहिँ जुन एक्जिट पोलको स्थिति देखिन्छ, त्यो एक्जिट पोलको स्थिति नरेन्द्र मोदीजीको पल्ला भारी भएको देखिन्छ। अब भारत जस्तो एउटा ट्रेन्ड, सोसल ट्रेन्ड पनि सजिलै थाहा पाइने देशमा, भारत कुनै ब्रिटेन होइन, अस्ट्रेलिया होइन, त्यस्तो देशमा चाहिँ यस्ता आकलनहरू सही हुन पनि सक्छन्। यद्यपि कहिलेकाहीँ भनेको भन्दा विपरीत पनि आएको छ स्थिति। हो नि, भर्खरै अस्ट्रेलियाको ठ्याक्कै अस्ट्रेलियाकोलाई भन्दा भारतलाई भाप्न सजिलो छ। सजिलो छ अलिकति, किनभने एक त भारत र नेपाल, दक्षिण एसिया भनेर चाहिँ कस्तो स्थिति छ भने हरेक कम्युनिटी र सोसाइटीका चाहिँ मतका डफेदारहरूको दायराबाट बाहिर निक्लिन सकेको अवस्था देखिँदैन। अनि धेरै मतका डफेदारहरूले नै यो ट्रेन्ड सेट गर्ने हुनाले त्यो स्थिति सही पनि हुनसक्छ। तर कलेक्टिभ भोटिङ कम हुने ठाउँ हो के अरे यो विकसित देश भने। उहाँले चाहिँ इन्डिभिजुअलले नै, हरेक मान्छेले सोभरियन हिसाबले जसरी निर्णय गर्छ अस्ट्रेलियामा अथवा ब्रिटेनमा अथवा अमेरिकैमा भन्नुहोस्, त्यसरी भारत अथवा नेपालमा चाहिँ सोभरियन हिसाबले निर्णय गर्न सक्ने हिसाबले हाम्रो सामाजिक विकास भइसकेको छैन र हरेक नागरिकको व्यक्तिगत विकास भइसकेको छैन। त्यसकारण यो ट्रेन्ड धेरै हद तक सही हुने सम्भावना पनि छ। मानव सही नै भयो, हाइपोथेटिक्स धेरै हिसाबले तथ्यसँग पनि रिलेट भएको छ, किनकि एक्जिट पोलको नतिजा त्यही देखेकाले उनको निरन्तरताले प्रधानमन्त्रीमा छिमेकी देश, त्यसमा पनि नेपालकै कुरा गरौँ, हाम्रै कुरा गरौँ, हामीलाई त्यसले खासमा अर्थ के राख्न सक्छ? आखिर उनले 5 वर्ष त शासन गरेकै हुन्, फेरि त्यस्तो तात्विक कुनै अर्थ राख्छ? अनि इतिहासमा भारतको सत्ता र भारतको प्रवृत्ति र भारतको दृष्टिकोणले नेपालमा जहिले पनि अर्थ राखेको हुनाले अब पनि राख्दैन भन्न त मिल्दैन, राख्छ। यो वस्तुगत यथार्थ हो, कसैले वस्तुगत यथार्थबाट भाग्न सकिँदैन। जोग्राफी परिवर्तन पनि हुँदैन, भारतको अन्तर्राष्ट्रिय शक्ति र भारतको आन्तरिक शक्ति चाहिँ हामीहरूलाई रिस उठेर हाम्रो उत्तेजनाले परिवर्तन हुने अवस्था पनि होइन। कम्पेरिटिभली मेरो प्रश्न चाहिँ यहाँ, आखिर उनले 5 वर्ष त तिनै व्यक्तिले शासन चलाए, 5 वर्ष शासन गर्दाखेरिको स्थिति हेर्दाखेरि के हो भन्नुहुन्छ भने भारतको अहिलेको जुन पोलिटिकल अवस्था छ, त्यो अवस्था चाहिँ सांस्कृतिक पुनर्जागरणको अध्यायतिर उन्मुख छ। यो 11औं शताब्दी पछाडि भारतको ओभरअल एक किसिमको जनमत र राजनीतिक दिशा सांस्कृतिक पुनर्जागरणको लागि उन्मुख भएको चाहिँ झन्नै यो पहिलो अवसर मान्छु म। नेपाल चाहिँ ठ्याक्कै त्यसको उल्टो, पराय धर्मावलम्बी हुनमा गर्व गर्ने र सांस्कृतिक विसर्जनतिर उन्मुख हामी एथेइस्ट हुने र कन्भर्सन हुने ठ्याक्कै
उल्टो हाम्रो चाहिँ पोलिटिकल र सोसियल ट्रेन्डको अवस्था अहिले देखिन्छ। त्यसकारण यसले एक किसिमको कन्फ्लिक्ट त इन्हान्स गर्छ र संविधान निर्माण कालमा पनि यही स्थितिले गर्दाखेरि एक किसिमको कन्फ्लिक्ट निर्माण भएको हो। त्यसको बिटर सिचुएसन चाहिँ अब द्वन्द्व भएपछि त टाउको ठोकेपछि दुईटैलाई दुख्छ, दुईटैलाई नराम्ररी दुखेको टाउको ठोकेर त्यतिखेर। र अब पनि के छ भने एक्जिट पोलको स्थिति, यदि सही एक्जिट पोलको अहिलेको स्थिति भारतका अब लिबरल र न्यू लिबरलहरूको बेचैनी र नेपालमा सत्तामा भएका र प्रतिपक्षमा भएका पनि लिबरल र न्यू लिबरलहरूको नेताहरूको बेचैनी चाहिँ बडो चाख मानेर मैले हेरिराखेको छु, इन्जोय गरिराखेको छु। हस्, तपाईँसँग के भेट्न आउँछु म? माननीय डाक्टर दीपक प्रकाश भट्टज्यू, तपाईँ त प्रोडक्ट नै फेरि जेएनयूमै बढो पुकाएर तपाईँको विद्याबारी थियो होइन? हो। यो भारतीय चुनाव एक्जिट पोलको आकलन, उहाँको तथ्यलाई आधार मान्दै तपाईँले टिप्पणी गर्नु पर्यो भने मोदीका सन्दर्भमा के टिप्पणी हुन्छ? भारतको लोकसभाको निर्वाचनको सन्दर्भलाई हेर्ने हो भने पछिल्लो 250 वर्षभन्दा बढीको जुन इलेक्ट्रोल प्रोसेस हामीले निर्वाचनको जुन प्रक्रियाको विश्वव्यापी रूपमा एउटा विकास हुँदै गएका केही सिद्धान्त छन्, केही विषयहरू छन्। स्टेसियोलोजी भनेर राजनीतिक पार्टीहरूको बारेमा अध्ययन गर्ने एउटा विधा विकसित भएको छ। सेपोलोजिस्ट भन्नुभयो, निर्वाचनको बारेमा भविष्यवाणी गर्ने र समग्र निर्वाचनलाई चाहिँ गहिरो गरी अध्ययन गर्ने एउटा अर्को विधा डेभलप भएको छ। र यसरी हेर्दा 90 करोडभन्दा बढी भोटरहरू रहेको भारतको निर्वाचनले विश्वको ध्यान तानेको छ, जुन तपाईँले अघि आकर्षित गर्नुभयो। त्यो स्वाभाविक हो। तर मलाई लाग्छ दोस्रो पटक सत्तामा आउने प्रोजेक्सनमा उहाँ आउनुभयो भने केही गल्तीहरू उहाँले गर्नुभएको छ। विगतमा छिमेकका राष्ट्रहरूसँगको नीतिको जुन उहाँले आफ्नो शपथ ग्रहणमा जुन मेसेज दिनुभएको थियो, त्यसलाई इम्प्लिमेन्टेसनमा उहाँले धेरै समीक्षा गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। उहाँ कसरी बढ्नुहुन्छ उहाँको कुरा हो। तर नेपालसितकै सम्बन्धको हामीले कुरा गऱ्यौँ भने पनि नेपालले सार्वभौम सत्ता सम्पन्न संविधान सभाबाट संविधान घोषणा गर्दा आफ्नो अनरसिप छ भनिरहँदा भारतले केवल नोटिस मात्रै गर्यो भन्ने आयो। नाकाबन्दी, भुइँचालो, हामी यो सबै प्रकरण हामी देख्छौँ। त्यसकारण ती गल्तीहरू नदोहोऱ्याउने दिशातर्फ उहाँ उन्मुख हुनु नै भारतीय सन्दर्भमा र दक्षिण एसियाको सन्दर्भमा त्यो अझै त्यो दिशातर्फ उन्मुख हुने एउटा, किनकि गल्तीबाट पाठ सिक्न त प्रत्येक राजनीतिज्ञलाई वा प्रत्येक व्यक्तिलाई नै महत्त्वपूर्ण कुरा हुन्छ। सच्चिने अवसर एउटा होइन छिमेकी राष्ट्रले हेर्दा त्यतातिर जानुपर्छ जस्तो मलाई लाग्छ। जानु होला, अब थाहा छैन उहाँले के गर्नुहुन्छ, त्यो उहाँको कुरा भयो। तर हामीले एनालिसिस गर्दा यो पोलिटिकल एनालिसिस हो। र अर्को कुरा, नेपालमा केही महत्त्वपूर्ण घटनाहरू भएका छन्। पहिलो संविधान सभा, दोस्रो संविधान सभा, जुन शान्ति प्रक्रिया आएर जहाँ हामी पुगेका छौँ, केही शान्ति प्रक्रियाका कुराहरू बाँकी छन्। अभूतपूर्व ढङ्गले दुईवटा महत्त्वपूर्ण अर्थात् ठुला कम्युनिस्ट पार्टीहरूका बिचमा चुनावमा गठबन्धन भएर अहिले सत्ता सञ्चालन गरिरहेको अवस्था छ। यसरी अगाडि बढ्दा एउटा नेपाली जनता धेरै गौरवान्वित भएर एउटा पोलिटिकल स्टेबिलिटीतर्फ गइरहेको देखिन्छ। र विश्वभरि आएको परिवर्तनले गर्दा, टेक्नोलोजीमा यी सबै कुरामा आएको परिवर्तनले गर्दा पनि भारतीय समाज, नेपाली समाज, भारतमा जुन सांस्कृतिक राष्ट्रवादको दक्षिणपन्थी एजेन्डा बोकेर नरेन्द्र मोदी सत्तामा आउनुभयो र 5 वर्ष उहाँले भारतीय जनतालाई जुन सपना दिनुभयो त्यसलाई कार्यान्वयन गर्ने हिसाबले त्यहाँको एनालिसिस गर्ने हो भने समग्र क्षेत्रीय पार्टीहरू कमजोर बन्दै गएको र राष्ट्रिय पार्टीमा पनि अरू पार्टी अलि अझै ठिक्रिन नसकेको, खास गरी इन्डियन नेसनल कङ्ग्रेस राष्ट्रिय पार्टीको रूपमा। अब क्षेत्रीय पार्टीको कुरामा अब डिटेलमा नजाउँ, तर तमिलनाडु, उत्तर प्रदेश, अन्त पनि हेऱ्यौँ भने त्यो देखिन्छ आन्ध्रमा। ती पार्टीहरू पनि जुन 80s देखि इन्डियाको 1980s को डिकेडदेखि जुन उनीहरू सशक्त भएर आएका थिए, अहिले फेरि एजेन्डामा कमजोर भएको। र दिल्लीकै मात्रै एउटा उदाहरणको रूपमा, किनकि प्रोजेक्सन मात्रै होइन, पपुलिजमको अहिले जुन वर्ल्ड पोलिटिक्स छ, ट्रेन्ड गइरहेको छ, त्यो इटालीदेखि लिएर हामी धेरै देशका उदाहरण लिन सक्छौँ। ट्रम्पको आगमनदेखि लिएर मोदीको आगमन, यी सबैमा र त्यसमा आउँछन् फेरि केजरीवालकै। त्यो ट्रेन्डसम्म आउने पोलिटिक्स इन्डियाको पोलिटिक्स हो। त्यसकारण एक्जिट पोल नै अन्तिम भनेर भन्न सकिने अवस्था पनि एउटा होइन, तर दिशा त्यता गइरहेको छ भन्ने जेनरल टेन्डेन्सी देखिन्छ। त्यो होला पनि। र हाम्रो सन्दर्भमा आउँदा नेपाल भारत सम्बन्ध, हाम्रो राष्ट्रियताको पोलिटिक्स हामी कहाँ एकदम प्रभावी रहेको छ। त्यस हिसाबले अब अहिलेको सन्दर्भमा हाम्रो सेयर्ड सोभरेन्टी भन्छौँ हामीले, ग्लोबल हिसाबले कुरा गर्ने हो भने त्यो इन्टरनेटको माध्यमबाट पनि सेयर्ड छ।
सोभरेन्टीहरू सेयर्ड हुँदै गएका छन्। हामी UN को मेम्बर हौँ, त्यहाँ पनि हाम्रो सोभरेन्टी सेयर छ। तर सार्वभौम सत्ता त फेरि पनि यही लोकतान्त्रिक प्रक्रियाबाट हामी जहाँ पुगेका छौँ यो दिशामा पुगेका छौँ र यसरी अगाडि बढ्दा नयाँ समीक्षा गरेर जाने पहल अब हाम्रो तर्फबाट त स्वाभाविक रूपमा हामीले पहिले पहल गर्ने कुरो भएन। उहाँ कुन मेसेजका साथ भोलि आउने त्यहाँ सत्तासीन हुने पार्टीले उहाँ नरेन्द्र मोदी नै आउनु भने उहाँले कसरी अगाडि बढ्नुहुन्छ केही समय पर्खिनुपर्छ। माननीय दीपक प्रकाश भट्टजीको जस्तो नेपाली शासकका लागि चाहिँ मोदीको पुनरागमन कतिको सहज कतिको असहज त त्यो दृष्टिकोणबाट हेर्ने भने ल तपाईँले उहाँले सुध्रिनुपर्छ त भनियो, उनको पुनरागमन नेपाली शासकका दृष्टिकोणबाट हेर्दा सहजै असहज? दुईवटा पाटो छ। हामी नेपाली शासक भनेर हिजोको जस्तो कन्टिन्युएसनमा जुन सामन्तवादी प्रक्रियामा शासक भनेर हामीले 240 वर्षसम्म फ्यामिली रुलको रूपमा रहेको राजतन्त्रको सन्दर्भ पनि होइन। जनताबाट अनुमोदित भएर आएकोले सत्तामा भएको पार्टी वा सत्तामा रहने वर्ग वा पार्टी यसले आफ्नो तर्फबाट गर्नुपर्ने पहल त त्यस्तो अहिले देखिँदैन होइन। किनकि हामी एउटा यात्रामा अगाडि बढिरहेका छौँ, हामीले समृद्धि खोजेका छौँ र त्यो समृद्धि वा इकोनोमिक जुन ग्रोथ गरेर कुरा गरिरहेका छौँ त्यो चाहिँ विगतमा समावेशी ढङ्गले विकास हुन सकेन राष्ट्रको। असहज हुन सक्छन् या सहज? मेरो प्रश्न चाहिँ होइन, मेरो त मैले अघि नै भनिसकेँ सहज भएर जानुपर्ने नै दिशा देखिन्छ। किनकि विगतमा त लागि उनी आउनु सहज नै हुन्छ होइन। उहाँले आफ्नो स्वाभाविक रूपमा जुन इमिडिएट अब निबरहरूलाई अर्थात् नजिकका छिमेकीहरूसितको सम्बन्ध सुधार्ने कुराकोबाट उहाँले आफ्नो कार्यकाल सुरु गर्नुभएको थियो नि। 5 वर्षपछिको समीक्षामा त पक्कै पनि जहाँ जहाँ सम्बन्धहरू सुधार हुन सकेनन् वा उतार चढाव रहे त्यसलाई समीक्षा गरेर अगाडि बढ्नुभन्दा अर्को विकल्प देखिँदैन नि। हाम्रा लागि चाहिँ म त्यही आउँदै थिएँ, हाम्रा लागि आउनु सहज कि असहज? होइन, उहाँले समीक्षा गरेर जाने उहाँको कुरा भयो। हाम्रा लागि अब सहज असहज भनेर त कुन आउने कुन नआउने जो आए पनि हामीले त हाम्रा सहजताका लागि र हाम्रा नेसनल इन्ट्रेस्टलाई प्राथमिकता दिएर हामीले नीति बनाउनुपर्छ र हामीले सम्बन्ध विस्तार गर्नुपर्छ। कङ्ग्रेसहरू आउँदाखेरि सहज हो कि हामीलाई उनी नै आउँदा सहज भनेर मैले त यो प्रश्न गरेको। खै ठिक छ, तपाईँलाई भन्न अप्ठ्यारो भयो भने म अहिले अरू अतिथिलाई राख्नुला, म तपाईँसँग केही बेरमा आउँछु। डाक्टर प्रमोद जयसवाल, तपाईँ पनि JNU-कै प्रोडक्ट। हजुर, यो भारतीय चुनाव र एक्जिट पोलको नतिजा कसरी आकलन गर्नुहुन्छ तपाईँ? म अलि डिफर गर्छु। मभन्दा पहिला वक्ताहरूले त्यसमा बोल्न चाहनु भएन। मलाई चाहिँ एक्जिट पोलमै शङ्का लागिरहेछ। किनभने तपाईँको मोदी आफैले पनि उसको पार्टी र अरू पनि ओपिनियन पोल आउँदा कस्तो थियो भने मोदीलाई अलिक गाह्रो छ, सत्तामा आउन सकिन्छ, गठबन्धन ल्याएर चाहिँ सत्तामा आउन सकिन्छ, तर फुल मेजोरिटी जुन अहिले जुन प्रोजेक्ट गरिरहेछ त्यस्तो चाहिँ मलाई अलिक शङ्का लाग्छ। मलाई कस्तो लागिरहेको थियो भने NDA जुन चाहिँ BJP को एलायन्स हो रफली 250 आउँछ होला, त्यसपछि UPA र अरू पार्टिजको लगभग उस्तै 150 को नजिक आउँछ जस्तो मलाई अनुमान लागिरहेछ। मलाई किन त्यसमा अलिक क्वेसन छ भने किनभने मेजर स्टेटहरू UP-मा पनि जुन खालको प्रोजेक्सन देखाइरहेछ BJP को त्यो अलिक डाउटफुल छ। UP-मा त्यति स्ट्रङ BJP छैन, त्यो खालको प्रोजेक्सनहरूले मलाई अलिकति शङ्का लागेको छ। तपाईँ पहिलाको पनि विगतमा हेर्नुभयो भने अलिक मिक्स्ड रियाक्सन आइरहेछ इन्डियाको ओपिनियन पोलको। जस्तो 2004 चाहिँ अटल बिहारी वाजपेयीले एकदम राम्रो बहुमतले जित्छ भन्दा स्वाट्टै हार्यो। अर्को 2009 चाहिँ UPA चाहिँ थोरै आउँछ भन्दा धेरै आयो। अनि मोदीकोमा मिल्यो, त्यसरी कहिले मिल्यो कहिले UPA-लाई बढी देखाउने थोरै आउने त्यो खालको मिक्स्ड रियाक्सन छ। त्यसको रिजन के हुन्छ भने तपाईँको ओपिनियन पोलमा चाहिँ जब कुनै व्यक्तिले भोट दिएर बाहिर निस्किँदा त्यसको लिने डेटा हो, त्यो पनि मिडियाले लिने डेटा हो। मिडिया कहाँ पुग्छ त? सहरमा जहाँ ठुलो क्यान्डिडेट छ, मोदी लड्ने ठाउँ, राहुल गान्धी लड्ने ठाउँ, ठुलो क्यान्डिडेट लड्ने ठाउँको त्यहाँको चाहिँ अलिक क्लियर नै हुन्छ। र त्यो ठुलो नेताको जुन प्रेडिक्टिबिलिटी हुन्छ नि, मोदी त स्योर जित्छ, मोदीलाई लिएर पुरै इन्डिया अनुमान गर्नु भने त फेलियर हुन्छ। त्यसैले चाहिँ जुन रुरल भोटर छ, जुन चाहिँ ठुलो नम्बर छ इन्डियामा, त्यसलाई मिस गरेको हुन्छ ओपिनियन पोलले। त्यसले गर्दा मलाई डाउट लागिरहेको छ। मलाई त्यसैले भोलिसम्म पर्ख्यौँ हेरौँ के हुन्छ, त्यसमा म भन्न चाहन्छु। दोस्रो कुरा जुन कुरा गर्नु फरेन पोलिसी इन्डिया कस्तो हुन्छ, मलाई लाग्छ नेबरहुडमा फर्स्ट कुरा गरौँ। जस्तो एउटा प्रेडिक्सन के छ भने मोदी चाहिँ एउटा हिन्दुत्व बोकेको, नेपालमा पनि हिन्दुत्व अब सेकेन्ड टर्म एउटा मात्रै होला कि भनेर अब पछि प्रधानमन्त्री बन्न पाउला नपाउला, त्यसैले नेपालमा अलिकति हिन्दुइजमलाई ठेलेर लाने कि त्यो खालको एउटा प्रोजेक्सन देखिरहेछ नेपालमा पनि इन्डियामा पनि। तर त्यो मलाई लाग्दैन त्यस्तो हुन्छ। किन हुँदैन भने जुन इन्डियन फरेन पोलिसी मोदीले मात्र ड्राइभ गर्ने होइन, इन्डियामा धेरै फ्याक्टर हुन्छ जुनले भोलि मोदीले चाहिँ पुरै इन्डियन फरेन पोलिसी तहस नहस पारेर जान सक्दैन, त्यहाँ धेरै मेकानिजमहरू हुन्छ। त्यसैले मोदीले चाहँदैमा पनि त्यो पोसिबिलिटी नदेखेर, किन नेपालमा मलाई लाग्छ धर्मको कुरा आउँदा राजा पहिला प्राथमिकता आउँछ, इन्डियामा चाहिँ धर्म प्राथमिकता आउँदछ, राजा पछि हो। त्यो वारमा चाहिँ मलाई लाग्छ त्यो अगाडि बढ्दैन। दोस्रो कुरा आयो तपाईँको अर्कोले यो पनि भन्ला कि जुन संविधानमा संशोधनको कुरा छ जुन चाहिँ पहिला इन्डियाले ब्याकआउट गरे त्यसलाई पनि पुस गर्न सक्छ, त्यो पनि एउटा क्वेसन आउन सक्छ मनमा। मलाई लाग्छ त्यसमा नि जाँदैन।
के हुनसक्छ भने तर पनि त्यस्तो हुँदा पनि मोदीको इन्गेजमेन्ट नेपालमा धेरै हुन्छ यो वर्ष। किन धेरै हुन्छ भने तपाईँको जुन किसिमले चाइनाको गतिविधि बढिरहेछ, अमेरिकनको इन्डो पेसिफिक BRI जुन आएछ, त्यसले गर्दा एउटा स्वाभाविक पनि हो। पहिला इन्डियाको जस्तो UPA भन्दा मोदीकोले चाहिँ बढी इन्ट्रेस्ट देखाएको नेपालमा। तपाईँको एक कार्यकालमा नै 4 चोटि हाई लेभल भिजिट, प्राइम मिनिस्टर र प्रेसिडेन्टसम्मको भिजिट उनको एक कार्यकालमा हुनु भनेको ठुलो इम्पोर्टेन्स नेपाललाई दिएको देखिन्छ। त्यसले एउटा स्वाभाविक पनि तपाईँको इन्गेजमेन्ट बढी हुन्छ पहिलो। दोस्रो चाहिँ एउटा अरू इन्टरनेसनल प्लेयरहरू जस्तो चाइना र अमेरिकाको प्रेजेन्स र गतिविधिले गर्दा पनि इन्डियालाई चाहिँ बााउन्ड बनाउँछ कि नेपालमा इन्गेज गर्नुपर्छ भन्ने कुरा। तपाईँले अघि भन्नुभयो जस्तो मोदीसँग हिन्दुत्वको कुरा जोड्नुभयो। मोदीको पुनरागमन चाहिँ नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना अथवा फर्काउनेसँग सम्बन्धित सन्दर्भ छ र कतिपय विद्वानहरूले नै आर्टिकल पनि लेखिरहेका छन्, तर्क पनि गरिरहेछन्। त्यो नहुन सक्ने कारण के होला र फेरि? मोदीको मा हिन्दुत्व छ, राजतन्त्र छैन। राजतन्त्र हामीलाई फिल गरेको, किन हामी नेपालमा त्यही मैले फरक देखाउन खोजेको। मोदीको लागि हिन्दुत्व इम्पोर्टेन्ट हो, राजतन्त्र होइन। किनभने इन्डियाको फरेन पोलिसीमा राजालाई एकदम ट्रस्टेबल पार्टनर हेरिँदैन, महेन्द्रलाई हेरिँदैन, ज्ञानेन्द्रलाई हेरिँदैन। राजालाई चाहिँ डेमोक्रेटिक फोर्सलाई नै हामी बढाउनुपर्छ भन्ने खालको एउटा एजम्सन छ। हामी डेमोक्रेटिक फोर्स, इन्डिया एउटा डेमोक्रेटिक कन्ट्री हो र डेमोक्रेटिक फोर्स नै नेपालमा हुनुपर्छ, त्यो खालको उनीहरू कुरा गर्छन्। त्यसैले चाहिँ उसको हिन्दुत्व चाहिँ हो, तर नेपालमा चाहिँ फर्स्ट प्रायोरिटी राजतन्त्रलाई आएको छ कि राजासहितको हिन्दुत्व। र त्यो कुरामा चाहिँ इन्डिया र नेपालको भ्यारिएसन छ। त्यो भ्यारिएसनले गर्दा चाहिँ मलाई त्यो कुरा अगाडि बढ्दैन जस्तो लाग्छ। हस्, म माननीय दीपक प्रकाशबाट तपाईँसँगै आउँछु। अघि उहाँले राइज गरेको प्रश्न उत्तर दिँदै थियो, भारत सांस्कृतिक जागरणतर्फ लग्यो, हामी चाहिँ हाम्रो सांस्कृतिक पक्षलाई ध्वस्त पार्नेतर्फ लग्यौँ, अथवा पराधर्मावलम्बी हुनुमा हामी गर्व गर्नेतर्फ अग्रसर भयौँ। त्यहाँ कन्फ्लिक्ट त्यहीँबाट सुरु हुन्छ, त्यसको बेचैन शासकहरूमा पुग्छ। उहाँको तर्क त्यो थियो। दुईटा कन्टेक्स्टमा हेर्नु पर्ला, किनकि अहिलेको राजनीति वा विश्व परिवेशमा चलिरहेका यो ग्लोबलाइजेसनको एजमा जुन वैश्विक घटनाक्रमहरू बढ्छन् वा एकैचोटि एक्सेस सबैतिर आउँछ वा इन्फर्मेसनहरू आउँछन्, त्यो सन्दर्भमा हेऱ्यौँ भने अघि प्रमोदजीले भन्दै हुनुहुन्थ्यो, एउटा त IPS होइन, इन्डो पेसिफिक स्ट्राटेजी भनेर आएको छ, अर्को बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर आएको छ। वेस्टर्न कन्सेप्टमा कन्फ्लिक्ट अफ सिभिलाइजेसनतर्फ गइरहेको, सभ्यताहरूका बिचमा टकराव र सङ्घर्ष हो कि भन्ने एउटा थिसिसबाट अगाडि बढिरहेको सन्दर्भमा सभ्यताकाहरूका बिचमा अब संवाद हुनुपर्छ भनेर त्यसको आफ्नै खालको जवाब चाहिँ चीनबाट हामीले देखिरहेका छौँ होइन। यो दुईटाको बिचमा र अब हामी कहाँ आउँदा के हुन्छ त, हामी कहाँ सभ्यताहरूको वा धर्महरूका बिचमा सङ्घर्ष कहिले भयो? अरुण सरले भने जस्तै त्यो 12th सेन्चुरीमा भएकै हो। तर अब आएर समाज कहाँ जाँदैछ त? अब इन्डियामा के धर्मकै नाममा राजनीति गरेर नरेन्द्र मोदी, जसलाई RSSले प्रोजेक्ट गरेको हो, अर्थात् RSS जो सांस्कृतिक राष्ट्रवाद वा सांस्कृतिक हिन्दुत्वको एजेन्डा बोकेर जान्छ, कहीँ थोरै डिफर गर्छु म। राजतन्त्र बरु इन्ट्रेस्टको कुरा हो कि होइन, त्यसरी हेर्दै गर्दा हिन्दू राष्ट्र बरु भारतीय शासकवर्गका लागि एउटा एजेन्डा बन्न सक्ने हुन्छ। किन? दुनियाँमा एउटा त हिन्दू राष्ट्र छ भनेर गर्व गर्नका लागि, किनकि त्यहाँ पनि त्यसै पोलिटिक्समा गएर भारतलाई हिन्दू राष्ट्र बनाउन पोलिटिक्स अगाडि बढाएर आएको RSS र त्यसको आउटफिटको रूपमा BJP पोलिटिकल पार्टी हो नि त। हामी कहाँ अहिले पनि नेकपा मसालले चाहिँ राजमो चाहिँ पोलिटिकल फ्रन्ट भने जस्तै त्यो त एउटा स्ट्राटेजी छ नि त पार्टीको। त्यस्तै RSSले के ठान्छ आफूलाई भने BJP त एउटा पोलिटिकल फ्रन्ट हो, मोदीलाई चाहँदा ड्रप गर्ने, मोदीको ठाउँमा उहाँ पार्टीको अध्यक्ष ड्रप गर्ने, जे अब जुन खालको लोकतन्त्र, अब त्यसले उनीहरूले आफ्नो लोकतन्त्र भन्ने होला। हामीले अब किनकि लोकतन्त्रका पनि बहु अभ्यास छन्, बहु खालले विभिन्न ढङ्गले विकास भएको छ, त्यस अर्थमा हाम्रो सन्दर्भ चाहिँ सांस्कृतिक टकरावहरूको सन्दर्भमा हामी कम छ। किनकि भारतमा 100औं वर्षसम्म हिन्दू र इस्लाम धर्मका बिचमा सङ्घर्ष भएको छ। त्यहाँ पनि क्रिस्चियनिटी अर्थात् मोडर्निटीका नाममा पश्चिमी सभ्यता प्रभाव पार्दै आफ्नो ढङ्गले भित्र पसेको पनि हो। भीमराव अम्बेडकर जसले चाहिँ दलितहरूको उत्थानको लागि एनिहिलेसन अफ कास्ट भनेर लेखे, बोले होइन, त्यसरी उनले संविधानमा आफ्नो त्यो सेकुलर आइडियालाई भित्र ल्याए पनि होइन। अरू समग्रमा हामी कहाँ त्यति धार्मिक वा सांस्कृतिक राष्ट्रवाद वा त्यो विषय चाहिँ गहिरो गरी तल गएको होइन। र जहाँसम्म धर्मान्तरण वा यी कुराहरू छन्, यी पछिल्लो समयमा यदि हामी सचेत ढङ्गले हेऱ्यौँ भने अहिले विश्वव्यापी रूपमा त्यो कम हुँदै गएको छ र हामी कहाँ पनि त्यो कम हुने दिशातर्फ उन्मुख हुँदैछ जस्तो मलाई लाग्छ। टकराव होइन, हाम्रो सन्दर्भमा टकराव होइन। म मान्यजीसित अब म यसमा डिफरै गर्छु, तर अलिकति एग्रेसिभली कन्भर्सन नेपालमा भइरहेको छ र यो सिचुएसन बरकरार रह्यो भने म चाहिँ एउटा इम्टी ग्लास थ्योरी भन्छु। के छ भने मार्क्सिस्टहरूले पहिले आफूमा रहेको आस्थालाई इम्टी बनाइदिने मस्तिष्कबाट, र त्यो इम्टी भएको मस्तिष्कमा आएर चाहिँ पराय धर्मावलम्बीहरूले नयाँ आस्थाहरू
इम्प्लान्ट गरिदिने यो स्थिति चाहिँ नेपालमा गाउँ गाउँको हकीकत हो। उहाँको अब चाहिँ मतलब वैधानिक अवस्थाको कारणले र त्यसमा का निश्चित अनुशासनको कारणले डाक्टर साहबको मजबुरीलाई म बुझ्द छु, अभिव्यक्तिमा सीमा लाग्यो बुझ्द छु। तर यो स्थिति हो। दोस्रो कुरो के छ भने एउटा कुरो त उहाँले इन्डोर्स गर्नुभयो कि मोदी परिवर्तन हुने सङ्केत आयो भने नेपालको सत्ता र नेपालका राजनीतिक शक्तिले पनि परिवर्तनको जेस्चर चाहिँ दिने सम्भावना छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो। यो राम्रै हो, त्यस्तो भयो भने असल। र एउटा कुरो चाहिँ यहाँभन्दा पहिलेको स्थिति मोदीको के देखेँ भने भारतमा अघि चाहिँ सरले पनि भन्नुभयो एउटा स्थायी सत्ता पनि छ नि त। पोलिटिकल पार्टीले मात्रै सबै कुरा र पोलिटिकल पार्टीको डक्ट्रिनले मात्रै सबै कुरा चाहिँ निर्धारण गर्दैन भन्ने कुरा। पहिलेको अवस्था के हो भने मोदीलाई धेरै सकसै पर्या हो। त्यहाँको चाहिँ त डिप स्टेट भनौँ, इन्टेलिजेन्सदेखि लिएर ब्युरोक्रेसी र त पोलिटिकल इस्टाब्लिसमेन्टको बिचमा चाहिँ एउटा भयङ्कर ठुलो चाहिँ एउटा स्कुल अफ थटकै समस्या थियो। तर अहिले आएर त्यो बिस्तारै बिस्तारै त्यो समस्या चाहिँ अब मोदीको निकै समाधान हुँदै जाने स्थिति त्यहाँ देखिन्छ। तर नेपालसित चाहिँ अब यो बिचमा आएर चाहिँ अरू डिफरेन्सेसहरू र नेपालकोले इमिडिएट रूपमा लिएका केही चाहिँ मतलब फरेन पोलिसी सम्बन्धित विषयहरू छन्। त्यसले गर्दाखेरि भारतको अब एक किसिमको रिटालिएटरी एटिच्युडमा चाहिँ भारत फेरि पनि आउन सक्ने सम्भावनालाई म चाहिँ मतलब छैन भन्न सक्दिनँ। पहिलो कुरा त के भन्छ, पुलवामा एट्याक भयो। पुलवामा एट्याकमा दिएको सरकारको विदेश मन्त्रालयको वक्तव्य र प्रधानमन्त्रीको ट्विट र श्रीलङ्कामा भएको आतङ्कवादी वारदातमा दिएको नेपाल सरकार विदेश मन्त्रालयको वक्तव्य र ट्विट दुईटैलाई एक ठाउँ राख्नुहोस्। तपाईँले के आउटकममा के देख्नुहुन्छ भने पाकिस्तान पुलवामा एट्याकको कस्टमा टेरोरिस्टलाई कारबाहीको मागै गर्न सकेन नेपालले। गजब कुरो, जसमा जिम्मेवार लिने मान्छे खडा भइसकेको अवस्था पनि। अनि त्यतिखेर मैले भने पनि यो हाम्रो चाहिँ कुटनीतिको अफिसियल लाइन हो या त्रुटि भएको हो भनेर। होइन कि श्रीलङ्कामा भएको वारदातमा ती सबै कुराहरू आए। हेर्नुहोस्, यसले गर्दाखेरि चाहिँ अलिकति नेपालको विदेश नीति र भारतको बिजेपी नेतृत्वको सरकार प्रति नेपालको अहिलेको पोलिटिकल इस्टाब्लिसमेन्टको सोचलाई एक किसिमले त्यसले एक्सपोज गर्यो त्यो परिघटनाले। त्यो कुरो चाहिँ इन्डियनहरूले यो कुरा नोटिस गरेका छैनन् भन्ने मलाई लाग्दैन एउटा। दोस्रो कुरो त कल्चरल नेसनलिजमको कुरो त हो हेर्नुहोस् त्यो कुरो। र यसमा सबैभन्दा हाम्रो हितका लागि पनि के छ भन्नुहुन्छ भने नेपालको चाहिँ नेपालले आफ्नो अलग सार्वभौमिकताको लागि लामो समयदेखि भारतसित पनि एक किसिम भारतसँगै वास्तवमा एक किसिमको सङ्घर्ष गर्दै आएको सुरुदेखि नै लगभग 47 साल भारत स्वाधीन भएदेखि नै भन्नुहोस् सङ्घर्ष गर्दै आएको। र अहिले पनि चाहिँ मतलब नेपालमा सोभेरेन्टीको प्रश्न उठ्ने बित्तिकै सिधै चाहिँ अरू होइन औँलो त त्यतैतिर ठडिने हो सबैको। तर यो बिचमा जोगिनेको पछाडि दुईटा साह्रै महत्त्वपूर्ण सोसल क्यापिटल थियो हाम्रो भारतमा। एउटा थियो के छ भने भारतका सम्पूर्ण अहिलेको जनसङ्ख्याको आधारमा 1 अरबभन्दा बढी हिन्दू जनसङ्ख्याले भारत जे जस्तो स्थिति भए पनि तुष्टिकरणको कारणले चाहिँ बहुमतको सांस्कृतिक मूल प्रवाहको अपमान जुन भारतमा भएको थियो त्यसको बावजुद पनि हाम्रो सांस्कृतिक आस्थालाई हाम्रो धर्मलाई प्रतिनिधित्व गर्ने एउटा राष्ट्र छ दुनियाँ, त्यसप्रति हाम्रो गर्व छ भनेर चाहिँ मतलब भारतीय जनसङ्ख्या भन्थ्यो, आम जनसङ्ख्या। र सत्ता नेपालप्रति होस्टाइल भए पनि नेपालप्रति सत्ताले कुनै पनि अन्याय गर्ने स्थिति निर्माण भए पनि भारतीय जनताले नेपालको पक्षमा रखवाली गर्थ्यो र त्यो ठुलो सोसल क्यापिटल थियो। सेकुलरिजम नामको एउटा चाहिँ नेपालका राजनीतिक शक्तिहरूको सैद्धान्तिक उत्तेजना
र विविध किसिमका सुसुप्त प्रलोभनको कारणले हामीले त्यो सोसियल क्यापिटल गुमायौँ। यो धेरै महत्त्वपूर्ण छ। र इमिडिएटली मैले अघि पुलवामा एट्याकको कुरा किन भने अर्को सोसियल क्यापिटल पनि गुमायौँ हामीहरूले। भारतको पिपुल चाहिँ के छ भन्नुहुन्छ भने एकदम आम रूपमा एन्टी पाकिस्तान छ एकदमै। र त्यो पुलवामा एट्याकको बारेमा जस्तो हाम्रो वक्तव्य आयो र हाम्रो मेन स्ट्रिम मिडियामा पनि जस्ता प्रकारका न्युजहरू आए र चाहिँ इक्विडिस्टेन्सको फरेन पोलिसीको आडम्बरका नाममा जे जस्तो हामीहरूले नीति अवलम्बन गऱ्यौँ त्यसले गर्दाखेरि नेपालले हाम्रो सांस्कृतिक आस्थाको केन्द्र चाहिँ नेपाल रहेको अवस्था रहेन। अब दक्षिणको सोसियल क्यापिटल हाम्रो पिपुलहरूले सोच्ने अवस्था। दोस्रो पाकिस्तानसित चाहिँ मतलब लहसिन थाल्यो भनेपछि त्यो पाकिस्तान इस्युले पनि भारतको सोसियल क्यापिटल हामीहरूले गुमाउने। अनि तपाईँले सांस्कृतिक आस्थाको कारणले पनि भारतको सोसियल क्यापिटल हामीहरू गुमाउने। त्यो अवस्थामा भोलि त्यहाँको सत्ताले नेपालमा सक्रिय अरू अन्तर्राष्ट्रिय शक्तिसित निश्चित सौदाबाजी गर्यो भने नेपालको गति के होला यो चाहिँ मलाई सबैभन्दा गम्भीर विषय लागेको छ। यसकारण मोदी नेपाली शासकका लागि असहज हुन सक्छन् कि सहज? तपाईँले त भन्न मिल्छ? होइन, मैले त भन्न मिल्छ। ल भनिदिनुहोस् त। नेपाली होइन, नेपाली शासकहरूले पनि सर्टेन रूपमा रियलाइज नगरे। अनि क्वाइट डिप्लोमेसी भन्ने बहुत महत्त्वपूर्ण कुरो हो। तपाईँले केही फ्याक्ट दिनुभएको छ त्यसलाई टेकेर म क्वाइट डिप्लोमेसी भन्ने डिप्लोमेसीमा बहुत महत्त्वपूर्ण कुरा हो। कुनै पनि राज्य सत्तामा बसिसकेको र एउटा देशको चाहिँ मतलब शासनाधिकारी भएको मान्छेलाई बाहिर चाहिँ चीनले मङ्गोलियन राष्ट्रपतिलाई डाकेर जस्तो चाहिँ दलाई लामालाई भन्नु चाहिँ सरी भनिस् भने जस्तो गरेर हदसम्मको अपमानको स्थिति त नेपालमा पक्कै लागु हुँदैन। फेरि मङ्गोलियाभन्दा नेपाल स्ट्रङ पनि छ है। अनि फेरि चाहिँ मङ्गोलियाले चीनलाई चाहिँ हेप्नै सक्दैन, हामी चाहिँ भारतलाई अलिक हेप्न पनि सक्छौँ। त्यो स्थिति भएको बेला त्यो त नहोला। तर क्वाइट डिप्लोमेसीमा एक किसिमको लेनदेन भएन भने अबका बाटाहरू सहज नहुन सक्छन्। असहज। डाक्टर दीपक प्रकाश भट्ट तपाईँसँग आउँछु। उहाँले फ्याक्ट एउटा पुलामा भएको आक्रमणमा नेपालको वक्तव्य, अर्को उनीहरू एक बहुसङ्ख्यक हिन्दू छन्, उनीहरूले एउटा सांस्कृतिक रूपमा नेपालसँग मिल्ने भएका कारण धर्मका हिसाबले पनि एउटा नेपालप्रतिको दृष्टिकोण जसलाई हामी पनि छौँ है भनेर अपनत्व गर्न सक्ने ठाउँ दिन्थे उनीहरूले के त्यो पनि गुम्यो। त्यसकारण पनि असहज हुन सक्छ। दुईटा मात्रै फ्याक्ट दिनुभयो, अरू थुप्रै कारण हो। बिजेपीको ग्रोथ यदि इन्डियामा हेर्नुभयो भने अयोध्यामा राम मन्दिर थियो। यसपालि राम मन्दिरको एजेन्डाको तपाईँले कुरा गर्नु पऱ्यो। सांस्कृतिक राष्ट्रवाद वा हिन्दू राष्ट्र भारतको यदि एजेन्डा हाबी भएको देखिन्थ्यो भने त्यतातर्फ अलिकति शङ्का वा उपशङ्का वा त्यो दिशातर्फ पोलिसी जान्छ कि भन्ने थियो। मोदीले मेक इन इन्डिया अनि सारा बाहिर रहेको डायस्पोरा सारा पुँजी ल्याएर भारतलाई चाहिँ चमत्कारी ढङ्गले आर्थिक समृद्धिको बाटोमा लैजान्छु भन्ने एजेन्डामा पहिलो चुनाव जित्दै गर्दा र अहिले फेरि आएर त्यो गर्न नसकेका कुराहरूलाई उहाँ अगाडि बढाउने हो भने सबभन्दा अप्ठ्यारोमा ग्लोबल पोजिसनमा भारत आफै पर्छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेर फेरि अमेरिकासित पनि लहसिनु र खुसी पार्नु र रसियासितको सम्बन्धमा पनि म्यानेज गर्नुपर्ने पनि उसको समस्या छ। वुहान बैठकमा सी जिनपिङसित गरेको प्रतिबद्धता अब हामीसँगै मिलेर जानुपर्छ, अरू छिमेकी सबैसित राम्रो सम्बन्ध बनाएर जानुपर्छ भनेको रेसिप्रोकेट गर्ने गरी पनि उसले नयाँ ढङ्गले जानु अगाडि छ। किनकि भारतमा करोडौँको सङ्ख्यामा भनौँ न शौचालय बनाउनु पर्ने जतिसुकै सांस्कृतिक राष्ट्रवादको कुरा गरे पनि त्यही धर्मको कुरा भित्रै आएको हो नि त। हाम्रै सभ्यताभित्र आएको उदय त फेरि रेडिकल ऱ्यासनल भरै हो नि। फेरि त्यसमा त होइन म त्यही भन्दैछु। तर त्यो कुराले अबको दोस्रो कार्यकालपछि पनि बिजेपीको पोलिटिक्सलाई त क्यारी गर्नुपर्ने होला नि त उहाँले। तेस्रो कार्यकाल कि म प्रधानमन्त्री बन्छु कि बिजेपीको अर्को कोही प्रधानमन्त्री बनाउनु पर्ने होला नि। र त्यो भारतलाई कहाँ लैजाने त? आर्थिक समृद्धि उहाँ जुन मेक इन इन्डिया भन्नुभयो, जुन फेलियर देखिन्छ, अहिलेसम्म सफल मानिँदैन। सबभन्दा ठुलो प्रोजेक्ट त त्यही थियो नि, भारतलाई पनि आर्थिक समृद्धि। किनकि त्यहाँ त ठुलो जनसङ्ख्या, करोडौँको जनसङ्ख्या भनेको करिब 40 करोड मान्नुहोस्, मिडल क्लासभन्दा तलको जनसङ्ख्यालाई एड्रेस गर्नुपर्ने उहाँको आफ्नै पनि चुनौती छन्। अब आयो फरेन पोलिसी, हामीले पुलवामा वा कोलम्बो वा पछिल्लो त्योभन्दा अलिक पहिला हामीले बङ्गलादेशमा जान सक्छौँ। आइएस फिनोमिना जुन अलिकति तारतम्य जोड्नु पर्यो अनुसारले श्रीलङ्का घटनासम्म आउँदा त्यो सबैसित अब हाम्रो खुला सिमाना भएकोले हाम्रा केही बाध्यता अप्ठ्यारा छन् होइन। ओपन मुभमेन्ट हुन्छ,
तपाईँ म कोही पनि गयौँ भने आउने जाने कसैलाई पनि हामीले पहिचान गर्न सक्दैनौँ। त्यो हाम्रो नेसनल सेक्युरिटीको पर्सपेक्टिभबाट अब त्यसलाई कसरी एड्रेस गर्दै जाने, जुन हामीले ताप्लेजुङबाट सुरु गऱ्यौँ एउटा आइडेन्टिटी होइन, नेसनल आइडी बोक्ने सबैको भयो भने हाम्रो प्रायोरिटीमा 4 वर्षमा सबै नेपालीले नेसनल आइडेन्टिटी बोक्यो भने हाम्रो त यी सबैले नेसनल आइडेन्टिटी बोकेको छ भन्नु सक्ने होला नि त बोर्डर क्रस गर्दा। अब हामी कता जाँदैछौँ त? हाम्रो पनि आर्थिक समृद्धिको बाटो हो, तर हामीभन्दा भारत धेरै अगाडि छ त्यस दिशामा। त्यसकारण अब हाम्रो भारतसितको सम्बन्धमा यी यस्ता कुरामा हामी अल्मलिन थाल्यौँ वा ती कुराप्रति शङ्का आशंका वा तिनै कुराले मात्रै बढी हामी सोच्न थाल्यौँ भने हामी फेरि पनि मलाई लाग्छ जुन राजनीतिक अस्थिरताबाट हामी बाहिर आयौँ भनिरहेछौँ, फेरि त्यतातर्फ जाने खतरा रहन सक्छ। त्यस कारण त्योभन्दा पनि नेक टु नेक हामीले राम्रो सम्बन्ध बनाउने, हामी बिहारैमा हामीले नयाँ ढङ्गले चीनका पोर्टहरूमा होइन ड्राई पोर्टदेखि लिएर सी पोर्टहरू एक्सेस पाएका छौँ। उसले आस्थाको मामिलालाई त्यति सिरियसली लिन्न, आर्थिक मामिलालाई अगाडि बढाउँछ, त्यो हो? अब त्यतातर्फ जान्छ कि भन्ने मलाई लाग्छ। तपाईँको अलिक बढी जोड त्यता आयो नि त, किनकि उहाँ आस्थालाई जोड दिइराख्नु भएको छ, तपाईँ इकोनोमिक रूपमा अझ ग्रोथ गर्नेतर्फ अब जानुपर्छ भन्ने त्यतातिर जोड्दै हुनुहुन्छ। होइन, त्यही हिन्दुत्व वा हिन्दू सभ्यता, आस्थाको मामिलालाई त्यति महत्त्व। यदि दुनियाँमा सबैभन्दा राम्रो धर्म जसरी भनिन्छ नि, वा प्रत्येक धर्म मान्नेहरूले त आफ्नो धर्मलाई नै सर्वश्रेष्ठ माने हो नि त। दुनियाँमा त त्यही हो। त्योभन्दा पर जान्ने कुरा त अर्को धर्मलाई त पछि बुझ्ने हो। अरू धर्ममा अरू खुलापन छन्, अरू ढङ्गका पाटा छन्, हिन्दू धर्मका आफ्ना पाटा छन्। त्यसैलाई बोकेर दुनियाँभरि अब भारत के विश्वलाई के सन्देश दिन अगाडि बढ्छ त? त्यो पनि एउटा एङ्गल होला। मलाई लाग्छ हाम्रो बाटोमा हामी कुरा गरौँ र हाम्रो बाटोमा बढी कुरा गर्नुपर्छ। र भारतीय स्टेटक्राफ्ट जसका अघि प्रमोदजीले चर्चा गर्नुभयो, उनले मात्रै फरेन पोलिसी सबै कुरा कन्ट्रोल गर्ने वा हो कि होइन भन्दाखेरि अब बढी होला, त्यो विगतको कार्यकालभन्दा अहिलेको लागि बढी होला त्यो दिशामा होइन। त्यसकारण कहिलेकाहीँ त्यस्ता जोल्टिङहरू अर्थात् धक्काहरू आउन सक्छन् हाम्रो सम्बन्धमा, तर ती धक्का प्रुफ भएर हामी जानुपर्छ। र त्यो प्रुफ हुनका लागि हामी कहाँ आएको राजनीतिक स्थिरतालाई बलियो बनाउने, त्यो दिशातर्फ हामीले संवाद सुरु गर्नु पर्यो। हामी भित्र हेरेर हामी कहाँ राजनीतिक अस्थिरता खेल्ने को हुन् त? अन्तर्राष्ट्रिय शक्ति भारत हो, चीन हो, अमेरिका हो, विश्वका 3वटा अहिले ठुला। किनकि युरोपका कुनै देशको हामी नाम लिएर तत्काल त्यता कुरा गर्न सक्दैनौँ होला। र अघि भने जस्तै राजनीतिक विश्लेषण गरिरहँदा मैले दलको ट्याग लगाएर यो मैले बोल्दै नहुने वा बोल्न नसक्ने भन्ने हुँदैन, किनकि हामी पोलिटिकल एनालिसिस गरिरहेछौँ र एउटा छिमेकी देशमा भएको राजनीतिक अर्थात् त्यहाँको घटनाक्रमलाई एनालिसिस गर्दा म ओपन माइन्डका साथ भनिरहेको छु, हामीले आफूलाई, आफ्नो राष्ट्रियतालाई र हाम्रो नेसनल इन्ट्रेस्टलाई, राष्ट्रिय जुन हाम्रो महत्त्व हो होइन, हाम्रो हित हो, त्यसलाई ध्यानमा राखेर हाम्रा नीति बनाउनेतर्फ अहिले हामी सिङ्गो नेपाली समाज सबैभन्दा बलियो अवस्थामा छौँ र बलियो दिशातर्फ अगाडि बढिरहेका छौँ। त्यसलाई क्यापिटल मानेर, पुँजी मानेर हामी त्यो दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर प्रमोद जयसवाल, भारतले प्राथमिकता दिने सांस्कृतिक राष्ट्रियता भनिरहेको छौँ, त्यो आस्था भनौँ, आस्थालाई कि आर्थिक वृद्धि दरतर्फ उसले ध्यान दिन्छ त? यहाँ अलिकति कुरा बाज्यो कि यदि मोदीको आस्था नै एकदम इम्पोर्टेन्ट हो भने उसले चाहिँ भोट कहाँ पाउँछ? नेपालमा गरेको चेन्जले पाउँछ कि इन्डियामा गरेकोले? उसले राम मन्दिर बनाएर बढी भोट पाउँछ कि नेपालमा हिन्दू राष्ट्र ल्याएर पाउँछ? यदि उसले चाहिँ आस्थाबाटै भोट आउँछ भने, मोदी उसको एजेन्डा नै त्यही हो भने, उसले बेसिक चेन्जेस इन्डियामा ल्याउनु खोज्छ। त्यसले गर्दा उसलाई डाइरेक्ट भोट आउँछ। नेपालकोले मिक्स रिएक्सन जे पनि हुनसक्ला। भर्खर भएको ब्लकेडले एन्टी इन्डिया म्यासिभ छ। आस्थामा खेल्ने काम त भर्खरै चुनाव अगाडि उनकै सरकारले गरेको, मुस्लिमहरूलाई 3 पटक चाहिँ कुनै एउटा शब्द अफ्ताब समथिङ के शब्द छ, तलाक 3 पटक भनिसक्दाखेरि त्यो छोड्नुपर्ने अवस्थालाई त उनले त्यो निर्णय अवैधानिक भन्ने कुराको निर्णय गरिदिइसके। त्यो पनि आस्थामा मुस्लिमहरूप्रति खेल्न गरिएको निर्णय थियो होला नि, त्यो पनि आस्थामाथिको खेल त हो तलाकको मामिला। तर एउटाले के भनेछन्, त्यसले महिलालाई इम्पावर पनि गरिरहेछ। तलाकले धेरै मुस्लिम महिला पीडित पनि भएको कुरा हुनसक्छ। मोदीको तपाईँले यसरी बुझ्न सक्नुहुन्छ कि एउटा सेक्सन चाहिँ महिलाहरू जुन चाहिँ त्यो धर्मले गरेको शोषणलाई त्यो इन्क्यास गर्न, मुस्लिम भोटलाई इन्क्यास गर्न खोजेको हो कि? त्यो पनि हुनसक्छ। आस्थामा त खेल्ने काम भयो त्यहाँ पनि। हजुर, त्यो गर्न सक्छ। तर त्यो आस्था चाहिँ तपाईँको भने नि इन्डियाभित्र गर्न खोज्छ उसले, किनभने त्यो डाइरेक्ट भोट ल्याउने हो। नेपालमा आस्थाबाट आउने चेन्जेसहरू नेपालमा हिन्दू राष्ट्र ल्याएर त्यसमा चाहिँ मोदीलाई धेरै ठुलो उपलब्धि नआउन सक्छ। अर्को कुरा चाहिँ रिस्क छ फेरि, जस्तो भने ब्लकेड इम्पोज गर्दा एन्टी इन्डिया बढ्यो। अब त्यो सिचुएसनमा अझै गऱ्यो भने झन् के खालको होला नेपाल र इन्डियाको सम्बन्ध? त्यस्तो रिस्क मोदीले लिन चाहँदैन होला। त्यो किन चाहँदैन भने मोदीको प्रायोरिटिज के त? अब अहिले तपाईँको अलि आस्थासँग खेल्यो र राष्ट्रवादलाई पाकिस्तानसँग भएको त्यो एयर स्ट्राइक त्यसले जितायो। तर सधैँ त्यो हुँदैन। तपाईँको किसानको कुराहरू छ, युथहरूको लागि जबहरू होइन। त्यो हुने थियो भने काङ्ग्रेसले 6000सम्म रकम दिनेसम्मको कुरा पनि गरेको थियो। ऋण मिनाको सम्मको पनि एजेन्डा त उसले अघिल्लो पटक चुनावमा गरेको थियो। त्यो चुनावको उसलाई केही बेनिफिट त भयो होला। यो चुनावमा त त्यो खालको छाँटकाट पनि देखिँदैन थियो। आर्थिक एजेन्डा मात्रै हामी दियो भने त्यो पनि त हुन्थ्यो होला। होइन, सबभन्दा फर्स्ट मैले के भन्छु,
तपाईँले चाहिँ मोदीले जितिसक्यो भनेर त्यसरी आकलन गरिराख्नु भएको छ। म चाहिँ त्यो लेभलमा पुगेको छैन। मोदी चाहिँ भोलि अझै पनि नआउन सक्ने सिचुएसनमा म बसिरहेको छु। त्यसैले मलाई चाहिँ हजुरले चाहिँ त्यो युज गरेर मोदी जितिसक्यो भने मानिसक्नु भएको छ, मैले मानिसकेको छैन आज। त्यसैले मलाई के लाग्छ भने अहिलेको रिजल्ट जुन हुन्छ पहिलाको भन्दा अलिक कमजोर नै हुनसक्छ। र त्यो सिचुएसन कस्तो हुन्छ भने त्यो राष्ट्रवाद सबै युज गरेर यहाँसम्म पुग्यो, तर सधैँ त्यही टुलले चाहिँ सधैँ जित्न सक्दैन। अब तपाईँ 10 वर्ष गर्दा मान्छे त्यो कङ्ग्रेसले गरेको गल्तीले मोदी जित्न सक्दैन। आज मोदीसँग केही एजेन्डा छैन भनेर कङ्ग्रेसले भनिरहेछ कि मोदीले चाहिँ नेहरूलाई गाली गरेर कङ्ग्रेसले गरेको गल्तीलाई देखाएर अगाडि बढ्न खोजिरहेछ। सधैँ ऊ गर्न सक्दैन। भोलि 10 वर्ष गर्दा मोदीको आफ्नो उपलब्धि गराउनु पर्ने हुन्छ। त्यो बेला चाहिँ विकासको कुराहरू हेर्न चाहन्छ जनताले। त्यो बेला चाहिँ आर्थिक वृद्धि कहाँ पुग्यो, किसानहरू मुखमा भारतीय जनताको चेतनाको स्तर र त्यो माहौल कतातिर आउँछ भनेर खेल्न खोजेको त मोदीले पनि देखिन्छ। इभन तपाईँ पाकिस्तानसँगको पछिल्लो टकराव त्यो पनि राष्ट्रियता र आस्थामाथिकै प्रश्न त थियो होला नि। हो, त्यो युज गरेको हो, तर सधैँ युज गर्न सक्दैन। मोदीले भने नि यो यसपालि युज गर्न सक्यो, तर भोलि पनि त्यही युज गर्न सक्छु भनेर यदि हिँड्यो भने त्यो मोदीको ठुलो गल्ती हुनेछ। म त्यो भन्न चाहन्छु। म अरुण सुवेदीज्यू, तपाईँको टिप्पणी, उहाँले त यो आस्था होइन वा आर्थिक वृद्धि दरतर्फको आर्थिक एजेन्डातिर लाग्नुपर्छ भन्ने टिप्पणी गर्नुभएको छ। अनि आर्थिक एजेन्डा भनेका र विकास भनेका चाहिँ रेगुलर इस्यु हुन्। हरेक सरकारसित चाहिँ तपाईँले हेर्नुहोस्, सरकार मात्रै होइन पद्धतिका पनि रेगुलर इस्यु हुन्। हेर्नुहोस्, अटोक्रेटिक रेजिम भए पनि, डेमोक्रेटिक रेजिम भए पनि, कम्युनिस्ट अटोक्रेसी भए पनि, है कि काहीँ चाहिँ मतलब अर्को खाले एकदलीय सर्वसाधातावाद भए पनि त्यो भनेको धेरै इकोनोमिक इस्युहरू भनेर चाहिँ रेगुलर इस्युहरू हुन्। नेपालमा मोबाइल ल्याउँछु भनेर भन्दा राजै मात्रै भयो, राजाको एक टङ्कार शासन भए पनि मोबाइल सायद आउँथ्यो है। र त्यसमा त तराईका खेतमा धान फल्थ्यो, मलखातको कुरा राजाले पनि गर्थे होला। यी भनेका रेगुलर इस्यु हुन्। मोदीको यहाँभन्दा अगाडिको सत्तारोहणमा खास गरिकन सङ्घ परिवारले 3टा इस्यु दिएको हो मोदीलाई, खास एकदमै क्याटेगोरिकल्ली। त्यस्ता इस्युले चाहिँ निर्धारण गर्छ धेरै निर्वाचनहरू। त्यो इस्युमा मोदी असफल भएको हुनाले यसपालि जरा हटके धेरैवटा चाहिँ नाटकहरू गर्नुपर्ने बाध्यात्मक स्थिति आयो। हेर्नुहोस्, 3टा इस्यु के भने एक नेपाल सेकुलर हुनु हुँदैन भन्ने कुरा त्यहाँको चाहिँ मतलब सङ्घ परिवारको स्ट्यान्ड हो। त्यसअनुसार मोदीलाई दिएको इस्यु हो, त्यसमा मोदी असफल भए। यो आस्थाको कारण थियो। कारण के थियो? हाम्रो लागि पनि भलो कारण थियो। किन भन्नुहुन्छ भने जसरी नगर्नेसँग चुनाव भारतको भोटसँग कुनै सम्बन्ध भन्नु भोट हुन्छ निर्धारण, भोटसँग सम्बन्ध यो दुनियाँदार गर्नै पर्दैन। त्यो त मलाई भनिसक्न दिनुहोस् न। जसरी मक्का र मदिनाको कारणले साउदी अरेबिया शक्तिशाली छ, यरुसलेमको कारणले इजरायल शक्तिशाली छ, सानो भए पनि भ्याटिकन एउटा वार्ड जत्रो राज्य पनि त्यत्रो संसारभरिमा शक्तिशाली छ भनेपछि आस्थाको केन्द्र भनेको संसारमा सधैँ तैले शक्तिशाली हुन्छ। त्यो हामीलाई चाहिँ मतलब ओमकार परिवारको मक्का हुनबाट चाहिँ मतलब रोक्न हाम्रो पनि हितकर थियो। त्यो हामीहरू चाहिँ अब यो चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भने आत्महत्या गर्दा पनि मान्छे खुसी हुने एउटा क्षण आउँछ अरे। सांस्कृतिक आत्महत्यामा धेरै मानिसहरूलाई खुसी लाग्यो, ठिकै छ, मेरो अरू केही टिप्पणी छैन, म त्यसको विरुद्धमा थिएँ। तर त्यो कुरामा मोदी पहिले नै फेल भएर त्यसलाई रिटेलिएट गर्ने जुन नाकाबन्दीको कुरा गरे त्यसले गर्दाखेरि झनै अनपपुलर भएर जानु पर्यो। त्यसमा हामीहरूलाई पनि कस्तो स्थिति भयो भने जहिले तहिले मनमोहनले एउटा चाहिँ यहाँको रहको स्टेसन म्यानेजरलाई जिम्मा लगाएको नेपालको पोलिटिक्स एकैचोटिमा चाहिँ हाई लेभल पोलिटिकल डिलिङ गर्दाखेरि हामीहरूले पनि आफूलाई एडजस्टै गर्न सकेनौँ है। त्यो एकदम वस्तुको धरातल। दोस्रो मोदीलाई दिएको सङ्घ परिवारले एजेन्डा के भने राष्ट्रसङ्घमा पर्मानेन्ट मेम्बरसिपको लागि एकदमै ठुलो प्रयत्न गर्नुपर्ने थियो। त्यो प्रयत्न गरे, अब अहिलेसम्म त्यत्रो खास तात्विक प्रगति भएको स्थिति देखिन्न। तेस्रो एजेन्डा के भने मान्नुहोस् आस्थाकै एजेन्डा हो राम मन्दिर। हेर्नुहोस्, तर तिनैवटा एजेन्डामा चाहिँ कोर एजेन्डामा मोदीजी असफल भएका हुन्। त्यसले गर्दाखेरि अर्को अब मोदी जतिको वैकल्पिक पपुलर पात्र सङ्घ परिवारसित नभएर मात्रै त्यो पनि मोदी त्यहाँ टिकेका छन् जस्तो लाग्छ। मेरो विश्लेषण त्यो हो। जनतामा पपुलर त चाहियो, तर एउटा कुरो चाहिँ मलाई अद्भुत लाग्यो। अस्ति म चाहिँ त माथा टेक्न गएको थिएँ विश्वनाथ मन्दिरमा। त्यहाँ चाहिँ जाँदाखेरि एउटा अद्भुत दृश्य चाहिँ देखेँ। अब संयोग त्यस्तै पऱ्यो, निर्वाचन भएकै दिन परेछ, भएकै दिन चाहिँ त्यहाँ गएको दिन। त त्यहाँको चाहिँ अनौठो ट्रेन्ड चाहिँ मलाई लाग्यो। जहिले पनि हामीहरूले चाहिँ त्यो गरिब र सीमान्त मान्छे चाहिँ लेफ्टहरूको भोट ब्याङ्कको रूपमा हामीले ग्रहण गर्छौँ, संसारमा त्यसरी ग्रहण गरिन्छ। तर त्यहाँ चाहिँ त्यो सीमान्त मान्छे चाहिँ
एकदमै बढी चाहिँ मोदीको पक्षमा देखियो। अब त्यहाँ मात्रै छ कि अरूतिर छ, अब मैले त बुझी हिँड्ने कुरा होइन, मेरो त जब पनि भएन होइन। त्यो एउटा अनौठो स्थिति। अर्को चाहिँ मैले अब एउटा भन्नै पर्ने स्थिति हुन्छ, किन यो कोर इस्यु हो भन्नुहुन्छ भने सारा नेपाली जनतालाई पनि, हुन त हामीहरूलाई अहिले चाहिँ एथेइजमको फ्लूले हामीहरू चाहिँ मतलब धेरै पीडित भएका छौँ। नेपालको प्रधानमन्त्री चाहिँ पशुपतिनाथ पनि नजाने, एक दिन पनि ईश्वरको नाम पनि नलिने, भारतको चाहिँ अपोजिसनको लिडर पनि आएर त्यहाँ माथा टेक्ने, मोदी पनि आएर त्यहाँ माथा टेक्ने, कल्चरल्ली पनि अहिले त त्यो नलाग्ला। सत्ताले के भने भीमनिधि तिवारीको कविता छ नि, पद पाएको मान्छे मत खाएको जस्तो हुन्छ भने, अहिले त सत्ताको पदले मत खाए जस्तो होला। तर बिस्तारै बिस्तारै यो मोदी र इभन राहुल गान्धीको पनि नेपालको संस्कृतिप्रति गर्व गरेर नेपाली जनताको बिस्तारै बिस्तारै मन जित्ने पहल र हाम्रो नेताहरूले चाहिँ नेपाली जनताबाट बिस्तारै बिस्तारै नेपाली सांस्कृतिक मूल प्रवाहबाट बाहिरिने उत्तेजनाले हामीहरूलाई अगन्तव्यमा पनि पुर्याउन सक्छ है। यो पनि एउटा गम्भीर विषय हो। तपाईँले 2-3वटा एजेन्डामा एउटा एजेन्डा भन्नुभएको थियो, नेपालको धर्मनिरपेक्षता हुनु हुँदैन। एउटा मोदीको प्रियम्बलले पार्टीको घोषणापत्रमा राख्ने शब्दहरू राखेर सुरु गर्नु भएको छ। अनि संविधान संशोधनको मामिलामा दुत्ने आएर यहाँ कति थोक के भयो त्यो विषय पछाडि नाकाबन्दीसम्म पुगेको जगजाहेर छ। अब मोदीको पुनरागमन यदि हुने हो भने उनले जुन एजेन्डाहरू स्थापित गराउन खोजेका थिए ती एजेन्डालाई स्थापित गराउन फेरि जोडबल दिन्छन् कि हरेस खाएर होइन अब ब्याक हुन्छु भन्ने हुन्छ? यसलाई तपाईँले आफै विसर्जनको दिशातिर जानेलाई विसर्जनै हुन दिउँ, तर मेरो चाहिँ चाखलाई चाहिँ एड्रेस गरौँ भन्ने एउटा डिप्लोमेसी जान सक्छ त्यो एउटा है। दोस्रो कुरो, नेपालमा आस्था र सेक्युरिटी दुइटैबाट चाहिँ भारत चाहिँ भाग्न सक्दैन। इन्टरभेन्ट गर्छ त्यसो भए? त्यसरी त म कसरी भन्न सक्छु र? एउटा कुरो के भने साइलेन्ट इन्टरभेन्सन त जहिले तहिले छ, देखिने गरी होइन? साइलेन्ट इन्टरभेन्सन जहिले तहिले छ। तपाईँको यहाँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पश्चिमाको भयङ्कर छ होइन, भारतको पश्चिमाको भारत पश्चिम होइन के छ भने भारतहरूको अहिले चाहिँ मतलब अलिकति एग्रेसिभ किन पनि छैन। पश्चिम होइन यस्तो छ, पश्चिम भर्सेस चाइनाको कन्फ्लिक्टले भारतको भूमिका नेपालमा घट्दै गएको छ है। त्यसले भारतीयहरू भयङ्कर रेस्टलेस छन्। सेक्युरिटी थ्रेट तराई तर्फबाट बढ्दै गएको छ, त्यसले पनि रेस्टलेस छन्। अब यो रेस्टलेसलाई हामीहरूले सम्बोधन बुद्धिमानीपूर्ण गरेर व्यवस्थापन गर्ने हो अथवा हाम्रो पक्षबाट अर्को अन्तर्राष्ट्रिय शक्तिले भारतलाई व्यवस्थापन गर्ने हो, भविष्यले देखाउला। अघि माननीय डाक्टर दीपक प्रकाश भट्टको तर्क, त्यति बेला उहाँले लेखेका केही देशको नाम सम्झौँ, अमेरिका, चाइना, ऊ आफ्नै व्यवस्थापनमा तनावमा छ। त्यसको प्रभाव, ती देशहरूको प्रभाव नेपालमा पनि बढेको त सत्य हो, ऊ तेस्रो किताबमा पुगेको सत्य हो। यो अवस्थामा उसकै जित, उसकै एजेन्डा हावी होलान् भनेर हामी परिकल्पना गर्न सक्छौँ? मात्र यो प्रश्न अब होइन, मैले परिकल्पना गर्ने होइन, उसले प्रयत्न गर्दैन भन्ने कुरा चाहिँ परिकल्पना गर्न सकिन्न नि त। कुरो चाहिँ त्यो हो क्या? त्यो पनि सत्य हो। त्यो पनि सत्य हो नि त। खै ठिक छ, म तपाईँसँग समय रहेको खण्डमा फेरि आउँछु। माननीय डाक्टर दीपक प्रकाश भट्ट, उहाँले केही देशहरूको उदाहरण दिनुभयो, मक्का मदिना, भ्याटिकन सिटी आदि आदि, इजरायलको उदाहरण पनि दिनुभयो। नेपाल पनि आस्थाको हिसाबले त त्यो बनाउन सकिन्थ्यो होला, त्यसको सहानुभूति भारतसँग पनि थियो, छ। त्यसकारण पनि ऊ रिसायो। अब फेरि उसले त्यही विषयलाई इन्टरभेन्ट नगर्ला भन्न सकिन्छ? होइन, अब सुरुदेखि हामीले के भनिरहेका छौँ भने विगतका गल्तीबाट सिक्ने त प्रत्येक मानवले आफ्नो जिम्मेवारी ठान्छ एउटा। अर्को कुरा, नेपालले गल्ती नै गरेन यो मामिलामा, त्यसो भए गरेन। यो बस फेरि यतातिर जाला कि होइन, डेमोक्रेटिकली हामी यदि लोकतन्त्रलाई अहिलेको विश्वव्यापी रूपमा एउटा शासन प्रणालीको होइन उत्कृष्ट नमुनाको रूपमा लिन्छौँ र त्यही अवलम्बन गर्दा हामीले त्यही मेथडबाट संविधान सभाको इलेक्सन गऱ्यौँ र त्यसले अगाडि बढाएको र अनुमोदन गरेको एजेन्डा हो, जनताको एजेन्डा हो। जनताले नै त्यही अहिले हामी आखिर यो बहुमतको सरकार भन्ने वा नभए अल्पमत हुन्थ्यो होला, नभए केही हुन्थ्यो नि त, विभिन्न माइनोरिटी गभर्मेन्ट या मिलिजुली हुन्थ्यो।
यसरी अगाडि बढ्दा एउटा त नेपाली समाजलाई सांस्कृतिक रूपमा मात्रै चिनाउने कुरा चाहिँ बहुसांस्कृतिक राष्ट्र भन्छौँ हामीले। पूर्वबाट आयो भने मुन्दुम र किरात, त्यहाँ शिवलाई किरातेश्वर भनेर माबुवाङ र पारुवाङ भनेर पनि पूजा गरेकै हो। हामी पशुपतिनाथ र शिव भनेर यतापट्टि ल्यायौँ। अनि हामी कहाँ हिजो सक कुषाणदेखि लिएर विभिन्न शासकहरू आएर विभिन्न पार्टमा शासन गरेकै हो होइन, त्यो त हिस्ट्रीको पार्ट हो। त्यस कारण हामी नेपाली समाजलाई बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक राष्ट्र भनेर अगाडि बढिसकेपछि एउटै संस्कृति, एउटै धर्म, एउटै परम्पराको मात्रै कुरा गर्न थाल्यौँ भने अहिलेको जुन त्यो चाहिँ सिज्जा सभ्यता, कपिलवस्तुमा गौतम बुद्धको जमानाको जुन सभ्यता विकसित भइरहेको थियो, जनकपुरमा मिथिला सभ्यताको जुन विकास भएको थियो र काठमाडौँमा जुन मल्लकालीनभन्दा पहिलादेखि नै हामी यदि लिच्छवी कालदेखि नै भन्यो भने नि काठमाडौँमा युनिक खालको सभ्यता विकास भएको थियो। त्यसकारण नेपालमा विभिन्न सभ्यताहरूको विकास आफ्नै ढङ्गले भएको थियो। तर आधुनिक राष्ट्र राज्य बनाउने क्रममा जुन राज्य बनाउन चाहिँ पृथ्वीनारायण शाहको जुन अगाडि बढेको यात्रा हो, त्यो यात्रामा नयाँ ढङ्गले फेरि एउटा प्रयोग आएको। उहाँले गोर्खा किन राखेनन् भन्ने त सबैले सोधेको प्रश्न हो नि त। त्यस कारण उहाँ अझै वाइडर भएर अगाडि बढ्दा अहिलेको सन्दर्भमा हामी गयौँ भने हामीले संविधानमा सबै नेपाली जनतालाई रिफ्लेक्ट हुने गरी यी हाम्रा बहुसभ्यता, बहुधर्म र बहुभाषा सबैलाई एकोमोडेट गरेर जाने संविधान हामीसित छ। अब कसैमा को आउँछ, बहुसंख्यकलाई बायस गरेर जान मिल्थ्यो त? होइन, बायस प्रश्न त त्यो हो नि। होइन, बायस छैन, त्यो बहुभित्र त त्यो पनि आयो नि त। शासन बहुसंख्यकमाथि अल्पसंख्यकले गर्छ त? होइन, गर्दैन। बहुसंख्यक त आफै बहुसंख्यक छ नि, उसलाई कसरी अल्पसंख्यकले शासन गर्छ? अनि अल्पसंख्यकलाई पनि त अल्पसंख्यकलाई एड्रेस गर्ने कुरा हो, सम्बोधन गर्ने कुरा हो अल्पसंख्यकलाई। र एसिमुलेसन मात्रै होइन कि त्यहाँ चाहिँ ठाउँ दिने कुरा हो। समावेशी भन्ने शब्द त्यहीँबाट आयो, हामीले त्यसैलाई अङ्गीकार गऱ्यौँ। एउटा फेरि अझै लोकतन्त्रभित्रका फेरि सीमा पनि छन् नि, फेरि हामीले भन्यौँ जति लामो लगु उति जान्छ। हो, जान्छ। म त्यही भएर आउँदैछु। अलिकति उहाँले खतरा एउटा उम्ल्याउनु भयो नि, ओहो नेपाली जनताले मेरो नेता त नेपालको होइन भारतको भन्ने परिस्थिति पनि यदि सांस्कृतिक राष्ट्रियता खलल पुग्ने अवस्था, त्यो विचलनको तहमा पुग्न आउन सक्छ। नेपाली जनता त्यति काँचो ढङ्गले सोच्छ र त्यस्तो निष्कर्षमा पुग्छ भन्ने कुरा मलाई त विश्वास छैन। धेरै मेच्योर छ, धेरै अवेर सोसाइटी छ, धेरै डाइनामिक सोसाइटी छ। इन्डिया कम्पेरिटिभली भन्नुहुन्छ भने दक्षिण एसियामा सबभन्दा डाइनामिक, पोलिटिकली अवेर र अगाडि बढ्नका लागि अलिकति राजनीतिक अस्थिरताले हामीलाई गाँजेकै हो। त्यो 70को भन्नाले 7 दशक हामी अल्मलिएकै हौँ। अब त्यो दिशामा हामी पुगेका छौँ। अहिले हामीले आन्तरिक रूपले यस्ता खालका कुरामा छिट्टै उत्तेजनामा आएर वा कुनै निष्कर्षमा पुगेर त्यो खालका कुराहरूमा हामी जान्छौँ भने हाम्रो मेच्योरिटी हुँदैन। त्यस कारण अब मेच्योरिटी देखाउने बेला नेपाली राष्ट्रले आएको छ। त्यो मेच्योरिटी भनेको हामी बलियो हुने हो। हाम्रा दुवै छिमेकी आर्थिक रूपले विश्वका यहाँको सांस्कृतिक सभ्यतालाई नजरअन्दाज गरिराख्ने हो त? होइन, त्यो त मैले अघि नै भनिसकेँ। हामीले संविधानमा जनअनुमोदित कुरा के हो भने हामी बहुसांस्कृतिक समाज हौँ, हामी बहुधार्मिक समाज हौँ, हामी बहुभाषिक समाज हौँ। हामीले त्यही लेखेको होइन त? नेपाल राष्ट्र भनेको यसरी 36 जात यो भनेकै कुरालाई अहिलेको सन्दर्भमा एकोमोडेट गरेको हो नि त, हामीले सम्बोधन गरेको हो नि। त्यसो भएकोले त्योतर्फ जाने भन्दा पनि अब अगाडि बढौँ। अब दुनियाँलाई पार दिनु छ भने पनि हामी बहुसांस्कृतिक ढङ्गले दिउँ। त्यसमा बहुसंख्यकको छन्, त्यो पनि आफै उदाहरण आउँदै गर्ला। कसैले छुट्टै व्याख्या गरेर त भनिरहनु पर्दैन होला नेपालमा बहुसंख्यक, बहुधार्मिक को हो भनेर। अल्प थोरै सङ्ख्यामा रहेको पनि अर्को संस्कृति वा अर्को धर्म को हो भनेर कसैले व्याख्या गरिरहनु पर्दैन होला। उसले आफै अटोमेटिकली मेनिफेस्ट गर्छ, बाहिर ल्याउँछ। त्यसो भएकोले यी कुरामा अल्मलिने बेला होइन अब। र यस्ता सङ्कीर्ण निचोड यो हो कि भारतमा हुने सत्ता शासनको फेरबदलमा पनि नेपालले आफ्नो राष्ट्रिय हितलाई ध्यान दिने, आफूमाथि हुने काम गर्ने, आफ्नो हित हुने, राष्ट्रको हित हुने र नेपाली समाज मैले भने नि सबभन्दा यङ जेनेरेसन नेपाल एकदम त्यस दिशातर्फ उन्मुख हुनुपर्छ र भएको सम्पूर्ण शक्ति त्यो दिशातर्फ डोर्याएर अगाडि बढ्नुपर्छ। ढुक्क चाहिँ हुन सकिन्छ होइन? ढुक्क हुनका लागि त फेरि हामी सबैलाई लाग्नु पऱ्यो नि। खै ठिक छ डाक्टर साहब, म डाक्टर प्रबोध जयसवाल, अब भारतको सत्ता शासनमा हुने फेरबदलबाट नेपालले सजग हुने ठाउँ, सुध्रिनुपर्ने ठाउँ, आफूले गर्नुपर्ने काम यी हुन् भनेर तपाईँ क्याटेगोरी गर्न सक्नुहुन्छ? जस्तो हामी नेसनल इन्ट्रेस्टमा ध्यान दिने भनेर उहाँले भनिरहँदा एउटा सार्ककै कुरा गरौँ न। सार्कलाई चलायमान गराउन नसकिरहेको अवस्था, भारत पाकिस्तानको वार, फेरि त्यसको केन्द्रीय भूमिकामा अहिले नेपालको एउटा उदाहरण त्यो। त्यसलाई बायस गर्ने गरी बिमस्टेक आयो भनिन्छ। इपिजे अब प्रबुद्ध समूहको प्रतिवेदनले भारतले लिन मान्दिएन चुनावका कारण भन्नेसम्मको पनि आइरहेको थियो। अन्त हामी त कुनै न कुनै रूपमा कता कता भन्नलाई अप्ठ्यारो त डोमिनेट भएको महसुस गर्छौँ। यो सत्यबाट त हामी फेरि भाग्न मिल्दैन नि। हजुर, म अलिकति अगाडिबाट आउँछु। जुन सरले भन्नुभयो कि आरएसएसको एउटा एजेन्डा चाहिँ नेपालमा हिन्दू राष्ट्र स्थापना गर्नु पनि हो। आरएसएसको
एउटा ऊ पनि हो कि अखण्ड भारत हुनुपर्छ भन्ने छ, नेपाल पनि एउटा भारतवर्षकै पार्ट हुनुपर्छ, त्यो पनि सपना छ। भनेपछि सपना र फिजिबिलिटीको धेरै फरक हुन्छ। मोदीलाई सपना होला कि नेपाल एउटा हिन्दू राष्ट्र होस्, धेरैलाई होलास् इन्डियामा, हामीलाई नेपालभन्दा बढी इन्डियनहरूलाई त्यो सपना हुनसक्छ, तर फिजिबल कति छ, पोसिबल कति छ, त्यो क्वेसन आउँछ। नेपालमा यदि हामीलाई त्यस्तो डिजायर भयो भने, हामीले नेपालीलाई चाहिँ हाम्रो देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भने लाग्यो भने मोदीले सपोर्ट गर्छ। यदि फेरि हामीलाई लाग्यो भने मोदीको सपोर्ट किन चाहिँ, हामी आफै गर्न सक्छौँ, इन्डियाले गर्नै पर्दैन। तर हामी आफै गर्न सक्षम छौँ भन्ने कुराको यथार्थ धरातल त फेरि छैन नि है आजको दिनमा नेपालले चाहिँ हिन्दू राष्ट्र भने कसैले माग छैन। इन्डियाको चाहिँ मोदीको माग हुँदैमा नेपालमा केही फरक पर्दैन। एउटा सपना छ, उसको डिजायर होला, एउटा डिजायर आरएसएसको अखण्ड भारत पनि हो, नेपाल सहित इन्डियाको सबै चाहिँ एउटा हिन्दू राष्ट्र बस, त्यस्तो पनि छ सपना। त्यसैले त्यो सपना बोक्नु ठुलो कुरा होइन, त्यसको लागि कति अगाडि बढ्छ त मोदीका माग कतिपय नाजायज पनि हुन् भन्ने तपाईँको तर्क होइन। आरएसएसको एउटा डिजायर, मतलब आरएसएसको सबै कुरा मोदीले लिनुपर्छ भने छैन, मोदीले लिँदैन। मोदीले आरएसएसको सपनालाई सबै बोक्छ भने छैन, उसले चाहिँ एउटा इन्डियाको एउटा भिजन लिएर अरू कुरा पनि छ। अब तपाईँको क्वेसन चाहिँ के नेपालको चाहिँ अब पहिला जस्तो नेपाल रहेन, अहिले नेपाल स्थिर छ। नेपालले चाहिँ फरेन पोलिसी डाइभर्स गर्नुपर्छ, जुन पहिला हजुरले भन्नुभयो चाहिँ नेपाल चाहिँ धेरै कुरा डोमिनेट गर्छ, अहिले त्यो सिचुएसन छैन। इनस्टेबिलिटी थियो, पोलिटिकल पार्टिजहरू चेन्ज थियो, हाम्रो सबै पोलिटिकल लिडर्सहरू चाहिँ नेपालको इन्टरनल अफेयरमै बसिरहेको थियो, बाहिर हेर्ने टाइम नै थिएन। अहिले त्यो सिचुएसन छैन। अहिले चाहिँ ओली गभर्मेन्टले त्यो मैले गरेको देखेको छु, भियतनाम, कम्बोडिया, अमेरिका, जापानसँग इन्गेजमेन्टको कुरा आइरहेको छ। त्यस्तै अरू देश पनि हाम्रो नेपाल स्थिर भएको टाइममा अमेरिकन इन्गेजमेन्ट बढेको छ, चाइनिजको बढेको छ। इन्डियाको आफै पनि अलिकति राम्रो तरिकाले आइरहेको छ। जस्तो पहिला चाहिँ डेभलपमेन्ट प्रोजेक्टमा त्यति इम्पोर्टेन्स नदिने, अहिले डेभलपमेन्ट प्रोजेक्टहरू अलिक स्पिड अप गरिरहेछ। चाइनाको प्रेजेन्सले गर्दा पनि इन्डिया अझै सिरियसनेस नेपालमा देखिरहेको छ। इन्डियाको मैले सार्कदेखि बिमस्टेकसम्मको कुरा पनि लिङ्केज गराएको थिएँ नि तपाईँलाई अहिले। त्यो सबैमा नेपालको चाहिँ नेपालले चाहिँ अब इन्डिपेन्डेन्ट स्ट्यान्ड लिन सक्छ, किनभने पहिला जुन सक्नु र हुनु त फरक हो नि फेरि सक्छ, किनभने नेपालले एउटा स्ट्यान्ड राख्नु बिमस्टेक र सार्कमा चाहिँ नेपाल कुनै त्यो प्रब्लम इन्डियाको हो, पाकिस्तानसँग जुन रिलेसन छ त्यो इन्डियाको। तपाईँको निचोड यो हो कि यदि भारतमा सत्ता परिवर्तन भएर मोदीकै पुनरागमन भए पनि नभए पनि इम्पोज गर्ने तहमा इन्डिया अब पुग्दैन, त्यो पटक्कै पुग्दैन। हस्, धन्यवाद। तपाईँ के थप्न चाहनुहुन्छ अन्त्यमा एकदम छोटोमा? अब 3-4वटा इस्यु छन्। एउटा कुरो त के भने नेपालमा जसरी संविधान आयो र जे संविधानमा बनियो त्यसको बारेमा मेरो एक सेन्टेन्सको उत्तर छ। व्हिप लगाएर जारी गरेको संविधानलाई देशमा डेमोक्रेटिक रूपमा म चाहिँ स्वीकार गर्दिनँ। दुई अर्को कुरो के छ भने बहुसांस्कृतिक कुरा चाहिँ ठिक कुरा हो, तर बहुसांस्कृतिक कुराको अर्थ यो लाग्दैन कि अब्राहमीकरणको लागि चाहिँ सांस्कृतिक अतिक्रमण तीव्रतर रूपमा फेसिलिटेट गर्ने भन्ने अर्थ लाग्दैन। त्यसले हामीलाई दुर्घटनातिर लैजाँदैछ। उत्तरपट्टिको सांस्कृतिक अतिक्रमणले चीनले आफूलाई सेक्युरिटीको चुनौती महसुस गरिरहेको छ र एकदम एग्रेसिभली प्रेजेन्स भइरहेको छ। दक्षिणतिरको चाहिँ मतलब इस्लामिक मिलिटराइजेसनको जुन अहिले चाहिँ प्रेजेन्स छ त्यसले गर्दाखेरि भारतले आफूलाई खतरा महसुस गरिरहेको छ। यसलाई हामीले पुनरावलोकन गर्नुपर्छ। तेस्रो कुरा चाहिँ फरेन पोलिसीको सिद्धान्तमा त मैले पहिलेदेखि भनिआएको हो, दुई तहको फरेन पोलिसी हुनुपर्छ भनेर। भर्खर एउटा पोलिसी डकुमेन्ट सरकारले निकालेछ, मलाई खुसी लाग्यो। उसले दुई तहको फरेन पोलिसीलाई लगभग स्वीकार गरेको छ, नेभर फर्स्ट भन्ने फरेन पोलिसीलाई। इट इज गुड होइन। नेभर फर्स्ट हो भने नेभरको इन्ट्रेस्ट पनि फर्स्ट हुनुपर्छ भन्ने मेरो कुरा त्यति हो। अब बाँकी त समय छैन, समयलाई जिम्मा। समय सकिएको छ र आजको कार्यक्रममा हामीले भारतमा भएको चुनाव पछाडि पुनः नरेन्द्र मोदीकै उदय भएमा नेपालसहित छिमेकी राष्ट्रहरूमा पर्ने प्रभाव कस्तो हुन सक्ला भन्ने यो बहसमा सहभागी भइदिनु भएकोमा अन्तर्राष्ट्रिय मामिलाका जानकार अरुण सुवेदी, यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य डाक्टर दीपक प्रकाश भट्ट र प्राध्यापक डाक्टर प्रमोद जैसवाल, यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।